वेलकम ब्याक टु गाइस, आई होप यु ऑल आर डुइङ एक्सट्रिमली वेल। म हजुरको होस्ट, हजुरको दोस्त कुमोद बेगवानी हजुरको स्वागत गर्छु नरिटेकको एउटा बिल्कुलै फ्रेस र कमालको भिडियोमा। र आजको भिडियोमा वी आर गोइङ टु टक अबाउट टपको स्मार्टफोन्सहरू अन्डर द प्राइस ब्रैकेट अफ 15,000। सो आजको भिडियोमा अलिकति ट्विस्ट छ, त्यो हजुरलाई म भिडियोमा अगाडि भन्छु। सो अनि अर्को कुरा के छ, अहिलेसम्म इफ हजुरले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन क्लिक गरिदिनुहोस्। त्यो बेल आइकन क्लिक गरेपछि के हुन्छ भनेपछि हजुरले टेक अपडेट्स लेटेस्ट पाइराख्नुहुन्छ मेरो तर्फबाट। सो लेट्स रोल दि इन्ट्रो। ओके, जुन आजको ट्विस्ट छ त्यो यो छ कि म हजुरलाई नम्बर वाइज भन्दिनँ कि यो फोन नम्बर 5 छ, 4 छ, 3, 2, 1 सरी गरेर। आई विल से इट अकर्डिङ टु ब्रान्ड, किनभने नेपाल हाम्रो जुन कन्ट्री छ त्यसमा मान्छेहरू ब्रान्ड स्पेसिफिक छन्। सिधै मार्केटमा गएर मलाई कुनै पनि स्यामसङको फोन देखाउनुहोस्, कुनै पनि रियलमीको फोन देखाउनुहोस्, त्यो अनुसार भएकाले म हजुरलाई बेस्ट फोन भन्छु त्यो ब्रान्डबाट 15,000 तल। कुनै कुनै छ अलिकति 15,000 बढी पनि, किनभने त्यो प्राइसलाई द्याट दे सेटिस्फाई द्याट। अनि इफ हजुरले अलिकति बढाएर दिनुहुन्छ भनेपछि द्याट विल बी गुड फर यु। सो विदाउट फर्दरली लेट्स स्टार्ट द लिस्ट। हाम्रो जुन लिस्टको पहिलो स्मार्टफोन छ त्यो आउँछ रियलमी कम्पनीबाट, रियलमीको 3। रियलमी 3 यसको जुन प्राइस थियो कट डाउन भएको छ, यसको जुन स्टोरेज क्यापेसिटी र प्राइस छ त्यो छ 3GB 32GB स्टोरेजको लागि 16,590 रुपियाँ। एट दिस प्राइस यो एकदम इफेक्टिभ छ। हजुरले 1500 रुपियाँ थपेर यो फोन लिँदाखेरि हजुरले एकदम बेस्ट डिल पाउनुहुन्छ रियलमीबाट। अर्को कुरा के छ यसमा भनेपछि क्यामरा, क्यामराको कुरा गरौँ। क्यामरा रियलमीको राम्रो हुन्छ एज वी अल नो। यसमा क्यामरा छ रियरमा 13+2 मेगापिक्सलको रियर क्यामरा छ, 13 मेगापिक्सलको प्राइमरी सेन्सर, 2 मेगापिक्सलको डेप्थ सेन्सर छ जुन चाहिँ युज हुँदैछ त्यो थाहा नै छ हजुरहरूलाई। र अर्को जुन सेल्फी क्यामरा छ त्यो छ 13 मेगापिक्सलको सेल्फी क्यामरा जसले युजुअल राम्रै सेल्फीहरू खिच्छ। अर्को कुरा मेन छ पर्फर्मेन्स, यसको यो लिस्टमा नाम आउनुको कारण भनेको पर्फर्मेन्स हो। मिडियाटेकको हिलियो P70 प्रोसेसर छ जुन चाहिँ 22-25,000 पाउँछ हामीले फ्रम ओप्पो र भिभो कम्पनी, अरू कम्पनी अर्को पैसा दिन्छन्, तर यो कम्पनीले चाहिँ हिलियो P70 दिइरहेको छ हजुरलाई 15,000 तल। द्याट्स अ गुड थिङ फर यु। अनि अर्को छ यसमा एन्ड्रोइड 10 अपडेट आइसकेको छ र रियलमी युआईलाई सपोर्ट गर्छ, विच इज अ फ्यान्टास्टिक युआई। नेक टु नेक कम्पिटिसन छ विथ स्टक एन्ड्रोइड। र अर्को जुन यसमा कुरा मलाई राम्रो लाग्यो त्यो छ डिस्प्ले, 6.22 इन्चको आइपिएस डिस्प्ले छ, तर ब्राइटनेस भन्दाखेरि ओ माई गड, हजुरले डे टाइममा युज गर्दाखेरि ब्राइट सनलाइटमा पनि एकदम ब्राइट हुन्छ, यु क्यान इजिली रिड अल द टेक्स्ट इन इट। र ब्याट्री, हामीलाई ब्याट्री ब्याकअप कति दिन्छ डिभाइसले, 4230 mAh ब्याट्री ब्याकअप छ रियलमीबाट, यो स्मार्टफोन हजुरलाई बेस्ट छ। लेट्स मुभ अन टु नेक्स्ट डिभाइस। ओके, जुन हाम्रो नेक्स्ट डिभाइस छ त्यो आउँछ रेडमीबाट, रेडमीको 8A Dual। यो बेस्ट डिजाइन फोन हो, ग्लास ब्याक एकदम राम्रो, गोल्ड ग्लास को प्रोटेक्सन छ, ओभरअल एकदम राम्रो छ। प्राइसको कुरा गर्दाखेरि स्टोरेज र प्राइस, 3GB ऱ्याम 32GB स्टोरेजको प्राइस छ 14,499, 14,499 रुपियाँ, द्याट इज अराउन्ड 14,500 रुपियाँ। सो एट द प्राइस अफ दिस यो एकदम राम्रो फोन हो, नो कम्प्लेन्स। अर्को कुरा गरौँ हामी क्यामरा, क्यामरा यसमा छ 13+2 मेगापिक्सलको रियर क्यामरा र 8 मेगापिक्सलको फ्रन्ट क्यामरा। क्यामरा मलाई हुन्छ नि अलिकति डाउनग्रेड लाग्यो, किनभने रियलमी 3 अलिकति बढी थियो जस्तो अलिकति हजुर बुझिनै हाल्नु होला। अर्को कुरा प्रोसेसर, प्रोसेसरमा आई एम भेरी डिसएपोइन्टेड। स्न्यापड्रेगन 439 प्रोसेसर छ जो जुन चाहिँ कि 10,000 तल आउँछ, तर वाट टु डु, रेडमी कम्पनी हो यार। र जुन छ युआई यसमा त्यो छ MIUI, एन्ड्रोइड 10 अपडेट आइसकेको छ, सो फोन पनि लेटेस्टै छ, अलमोस्ट 10 अपडेट छ, द्याट्स वाइ। र ब्याट्री ब्याकअप कुरा गर्दाखेरि ब्याट्री ब्याकअप हजुरले पाउनुहुन्छ 5000 mAh ब्याट्री ब्याकअप छ। डिस्प्ले छ त्यसमा ती सेम 6.22 इन्चको आइपिएस LCD डिस्प्ले छ, तर डिस्प्लेमा चाहिँ खासै कम्प्लेन भन्दिनँ, ओभरअल डिस्प्ले पनि राम्रो र क्रिस्प छ। ओके, जुन हाम्रो अर्को डिभाइस छ त्यो आउँछ ओप्पोबाट, ओप्पोको A5S। यो प्राय मलाई जुन छ डिभाइस अलिकति राम्रो लाग्छ यसको डिजाइनले गर्दा, किनभने कतिपय जुन छ महँगो फोनहरू त्यसको जुन छ डिजाइन इट इज अलमोस्ट द सेम, प्लास्टिक ब्याग छ आई नो द्याट, तर ग्रेडियन्ट फिनिस छ र डिजाइन एकदम राम्रो लाग्छ। स्टोरेजको कुरा गर्दाखेरि र प्राइसको कुरा गर्दाखेरि 2GB 32GB स्टोरेजको प्राइस 15,990 रुपियाँ छ, यानि कि 1,000 हजुरले बढिदिनुपर्छ यो डिभाइसको लागि। तर 2GB ऱ्याम अलिकति थोरै भयो, 3GB दिएको भए राम्रो हुन्थ्यो यो प्राइसमा। र जो जे होस् ठिकै छ, यो डिभाइस 2GB र 3GBमा खासै केही फरक छैन, हजुरले राम्रै डे टु डे युज पाउनुहुन्छ, तर गेमिङमा यो फोन धेरै टाढा हुन्छ नि, जो
इट्स फार बिहाइन्ड देन देयर कम्पिटिसन. सो जुन क्यामेराको कुरा गर्दाखेरि यो फोन क्यामेराको लागि म भन्छु राम्रो छ. 13+2 मेगापिक्सलको रियर क्यामेरा छ, 13 मेगापिक्सलको प्राइमरी सेन्सर र 2 मेगापिक्सलको डेप्थ सेन्सर र 8 मेगापिक्सलको सेल्फी क्यामेरा छ. ओभरअल हेर्दाखेरि क्यामेरा अलिकति धेरै राम्रो हुन सक्थ्यो, तर यो प्राइस रेन्जमा क्यामेरा त राम्रो नै छ. अर्को कुरा पर्फर्मेन्स, पर्फर्मेन्समा हिलियो P35 को प्रोसेसर छ, प्रोसेसर राम्रो छ, नो कम्प्लेन्स. कलरवेज 7.1 को अपडेट आइसक्यो, डिभाइसमा एन्ड्रोइड 10 रनिङ छ. सो फोनहरूले लेटेस्ट फिल गराउँछ. अर्को कुरा यसमा जुन छ हाम्रो त्यो हो डिस्प्ले, 6.22 इन्चको आइपिएस एलसिडी डिस्प्ले छ र ब्याट्री ब्याकको कुरा गर्दाखेरि 4230 mAh को ब्याट्री छ. ओभरअल यो फोनले प्राइसलाई सेटिस्फाई गर्छ र इफ यु आर ओप्पो फ्यान देन यु क्यान टेक दिस फोन. ओप्पो फ्यान तर को होला र. ओके, जुन हाम्रो अर्को फोन आउँछ त्यो छ भिभोबाट, भिभोको Y91C2020. त्यो डिभाइस छ, यो हालैमा लन्च भएको डिभाइस हो भिभोबाट तर्फबाट होइन. यसको जुन प्राइसिङ आएको छ 3GB 32GB स्टोरेजको लागि 15,990 रुपियाँ. ओप्पोभन्दा अलिकति राम्रो छ यो, म जुन भन्छु मेरो जुन छ भ्यू त्यो अनुसार. भिभोको फोन आजकल अलिकति राम्रो हुँदै गएको छ, तर पहिला त्यति राम्रो थिएन. सो जुन प्राइसिङको त कुरा भइहाल्यो, अब कुरा गरौँ हामी क्यामेराको. क्यामेरा यसमा छ एकदम राम्रो, भिभोको क्यामेरा एकदम राम्रो हुन्छ. स्पेसली जुन सेल्फी क्यामेरा हुन्छ त्यो ब्युटी मोडहरूको हालेर यसले क्यामेरामा बनाइन्छ. 5 मेगापिक्सलको सेल्फी क्यामेरा छ र 13 मेगापिक्सलको सिङ्गल रियर क्यामेरा छ. सो म भन्दाखेरि यो जुन छ क्यामेरा त्योबाट अलिकति डिसएपोइन्टेड छु, अलिकति झन् राम्रो हुन्छ. त्यो डुअल क्यामेरा दिएको भए अलिकति डिजाइनिस र मोडर्न लाग्थ्यो. ओभरअल क्यामेरामा नो कम्प्लेन्स. पर्फर्मेन्सको कुरा गर्दाखेरि यसमा पर्फर्मेन्समा हिलियो P22 को प्रोसेसर छ र फ्रन्ट टच ओएससँग आउँछ. ओभरअल डे टु डे युजेसमा हजुरलाई कम्प्लेन्स हुँदैन, इट्स अ गुड फोन. ओके, सो लेट्स मुभ अन टु द बिस्ट, द्याट इज स्यामसङ. स्यामसङको A10S. आई डोन्ट नो कतिपय मान्छेहरूलाई यो फोन मनपर्छ कि पर्दैन, किनभने आई विल से हजुर वेट गर्नु, स्यामसङको थुप्रै नयाँ नयाँ फोन्सहरू आउँदैछन्. स्यामसङको A11 आउँदैछ, M11, M21, थुप्रै M51 समथिङ फोन्सहरू छ इन्डियामा लन्च हुने बाँकी. त्यो सब फोन्सहरू स्यामसङले 100% नेपालमा लिएर आउँछ. सो आई विल से प्लिज वेट, तर हजुर डेस्परेट हुनुहुन्छ भने स्यामसङको फ्यान र यो फोनहरूलाई किन्ने छ भनेपछि म हजुरलाई स्पेसिफिकेसन भनिदिनु हाल्छु. 2GB 32GB ऱ्यामको स्टोरेज 14GB एक्ज्याक्टली एट द ब्रेकेट अफ 15,000 छ. 15,000 रुपियाँमा हजुरले 2GB RAM 32GB स्टोरेज पाउनुहुन्छ. क्यामेराको कुरा गर्दाखेरि यसमा 13 मेगापिक्सलको रियर क्यामेरा छ र 8 मेगापिक्सलको सेल्फी क्यामेरा छ. द्याट्स अल फर क्यामेरा. अनि पर्फर्मेन्सको कुरा गर्दाखेरि कम्पनीले हामीलाई प्रोसेसर भनेको छैन, कतै पनि हजुर सर्च गर्नुहोस् वेबसाइटमा प्रोसेसर त भनेको छैन. ओन्ली इट इज सेड कि अक्टाकोर प्रोसेसर हो. त्यो कुरा भएपछि हजुर बुझ्नुहोस् कि यसमा कुनै आतन जमानाको प्रोसेसर छ, द्याट्स वाइ द कम्पनी इज नट सेइङ अस. र अर्को कुरा गर्दाखेरि यसमा 1 UI को सपोर्ट छ र एन्ड्रोइड 10 को त अपडेट आइ नै सक्यो. अर्को कुरा गर्दाखेरि डिस्प्ले सेम 6.20 इन्चको आइपिएस एलइडी डिस्प्ले, मैले भने स्ट्यान्डर्ड सेट छ त्यही हो, 6.2 इन्चको आइपिएस एलसिडी डिस्प्ले. र ब्याट्री ब्याकको कुरा गर्दाखेरि 4000 mAh को ब्याट्री पाउनुहुन्छ, जो चाहिँ ब्याट्री मस्टर छ, ब्याट्री ब्याकअप एकदम राम्रो हुन्छ. जो म हजुरलाई भन्छु कि अर्को नयाँ फोनको लागि वेट गर्नुहोस्. ओके, जुन हाम्रो सबभन्दा बेस्ट मलाई लाग्छ जुन फोन छ त्यो छ Motorola One Macro. एकदम राम्रो डिभाइस छ, आई डोन्ट नो वाइ मलाई यो एकदम मनपर्छ. यसको डिजाइन भनौँ, क्यामेरा भनौँ, प्रोसेसर भनौँ, एभ्रिथिङ इज एट द पिक. यसको जुन प्राइसिङको कुरा गर्दाखेरि यो कम्पनीले धेरै पिकेर अलिकति प्राइसिङ बढाइदिएको छ होइन. 4GB 64GB RAMको प्राइसिङ छ 16,590 रुपियाँ. म भन्छु ओके, प्राइसिङ ठिक छ, सेटिस्फाई गर्छ, तर अलिकति 16,000 भएको भए पनि ठिक थियो. अब मान्छेले 1500 बढी थप्नुपर्छ इफ दे वन्ट टु बाई 15,000 को फोन. अर्को कुरा गर्दाखेरि यसमा जुन छ क्यामेरा, ट्रिपल क्यामेरा छ, 13+2+2, 13 मेगापिक्सलको प्राइमरी सेन्सर, 2 मेगापिक्सलको डेप्थ सेन्सर र 2 मेगापिक्सलको म्याक्रो सेन्सर. म्याक्रो दिनुभयो यो प्राइसमा, एकदम धन्यवाद छ त्यसको लागि मोटोरोलालाई. अर्को सेल्फी, 8 मेगापिक्सलको सेल्फी क्यामेरा छ. ओभरअल क्यामेरामा कम्प्लेन्स छैन, म भन्छु यो प्राइसको बेस्ट क्यामेरा हो. इफ यु आर लुकिङ फर अ क्यामेरा एन्ड अ गुड फोन देन मोटोरोला वान म्याक्रो इज बेस्ट फर यु. अर्को कुरा छ प्रोसेसर, प्रोसेसर हिलियो P70 को प्रोसेसर छ भने नि मलाई हजुरलाई एकदम राम्रो प्रोसेसर छ यो प्राइस रेन्जमा त. एन्ड्रोइड 1 को सपोर्ट छ, सो हजुरलाई युआई त एकदम, किनभने गुगलको आफ्नै युआई हो, क्लिन एन्ड क्लियर, नो ब्लोटवेयर, नो एड्स, पर्फेक्ट फर यु. डिस्प्ले सेम 6.2 इन्चको आइपिएस एलसिडी डिस्प्ले र ब्याट्री कुरा गर्दाखेरि 4000 mAh को ब्याट्री छ, ब्याट्री ब्याकअप गुड. ल अब यो जुन छ भिडियोमा भन्न चाहन्छु कि
हजुरलाई इफ नोकियाको मोबाइलहरू अझै पनि मन पर्दछ भने चाहिँ यु क्यान गो फर नोकिया 2.3. यसको जुन प्राइसिङ र स्टोरेजको जुन कम्बिनेसन छ त्यो छ 2 GB 32 GBको लागि 13,500 रुपियाँ. सो ओभरअल हेर्दाखेरि प्राइसिङ त ठिकै राख्नु भएको छ नोकिया कम्पनीले. हाम्रो के थियो यार नोकिया पहिला, अब के भइसक्यो के भन्नु, छोडिदिँदै कुराहरू. अब क्यामरा उठाएको छ 13+2 MP रियर क्यामरा छ र 5 MP एकदम दामी क्यामरा छ. 5 MP 8 पनि दिएको भए राम्रो हुन्थ्यो यार नोकिया यार. पर्फर्मेन्स उठाउँदाखेरि हिलियो A22 प्रोसेसर छ. म त्यो बेला कति वर्षको भयो होला यो जुन प्रोसेसर लन्च भएको बेलामा, आई थिङ्क यो प्रोसेसर एकदम पुरानो A22, आई डोन्ट नो कहिलेको हो, जो पुरानै हो. अर्को छ एन्ड्रोइड 1 को सपोर्ट. यो फोनमा सबभन्दा राम्रो कुरा त्यही नै हो, नोकियाको ब्रान्डिङ बाहेक एन्ड्रोइड 1 को सपोर्ट. ओभरअल फोन राम्रो छ. डिस्प्ले कुरा गर्दाखेरि 6.2 इन्चको सेम आइपिएस एलसीडी डिस्प्ले छ र ब्याट्री 4000 mAh ब्याट्री छ. ओभरअल गुड. हजुरले आफ्नो बजेट 2-3 हजार बढाउन सक्नुहुन्छ भनेपछि यु क्यान गो फर रियलमी C3. यसमा हिलियो G70 को प्रोसेसर छ, अलिकति राम्रो प्रोसेसर छ म भन्छु गेमिङको लागि. इफ हजुरलाई गेम खेल्न मन लाग्छ भनेपछि मैले रियलमी C3 को फुल रिभ्यू गरेको छु, यु क्यान वाच इन दि आई बटन होइन. अर्को छ रियलमी 9C. रियलमी 9Cमा हिलियो G35 को प्रोसेसर छ, ओभरअल हेर्दाखेरि राम्रो छ होइन. सो यो फोन्सहरू पनि यु क्यान वेट फर इट एन्ड बाई इट लेटर. सो आजको भिडियोको लागि मात्रै हजुरलाई मेरो भिडियो कस्तो लाग्यो मजाले कमेन्ट गर्नुहोला. प्लिज हिट द लाइक बटन एन्ड डु सब्सक्राइब माई च्यानल टु गेट द लेटेस्ट अपडेट रेगुलरली एन्ड डोन्ट फर्गेट टु स्टे सेफ एन्ड स्टे हेल्दी. अहिले पनि कोभिड 19 गएको छैन एन्ड किप वाचिङ माई भिडियोज.